कान्तिपुर मिडिया ग्रुप का मालिक कैलाशी रैया उनी विरुद्ध 2081 वैशाख 16 गते धनुषा जिल्ला प्रहरी कार्यालयमा जाहेरी परेको छ। त्यस जाहेरी अनुसार उनी विदेशी नागरिक भएको र उनको नेपाली नागरिकताको विषयमा पनि कुरा उठाइएको छ। उनले त्यस कुराको प्रतिवाद गर्दै विज्ञप्ति सम्म निकालेका छन्। तर त्यस पत्र अनुसार उनले 16 वर्ष नपुग्दै नागरिकता लिएको देखिएको छ, जुन नेपाली कानून सम्मत नै छैन। अर्काको नागरिकताको विषयलाई प्रश्न पार्न दबाब दिने मिडिया हाउसका मालिकको नै नागरिकता विवाद देखियो। यो त बाटोमा दिशा गर्दै गरेको मानिसले बाटोमै पिसाब गर्ने मान्छेलाई जरिवाना तिराउनु पर्छ है भनेर हल्ला गरे जस्तो भयो। कैलाश सिरैया उनको नागरिकता नम्बर पनि अर्को व्यक्तिसँग मिल्न गएको छ। त्यति मात्र नभएर जब उनले हिमालयन री इन्सुरेन्स कम्पनीको सेयर किन्छन् त्यति नै बेला फरक नागरिकता नम्बर उपलब्ध गराएका छन्। उनले नागरिकता पाउने बेला गृह मन्त्री काङ्ग्रेस नेता रामचन्द्र पौडेल थिए। पैसासँग कसरी नागरिकता किनबेच भयो यहाँ प्रश्न छ। एउटै नम्बरको दुईवटा नागरिकता 16 वर्ष नपुग्दै नागरिकता पाएको यस्तो सम्म गोलमाल हुँदा धेरै जसो मिडिया चुपचाप बसेका छन्। संविधान भन्दा माथि उठेका नेता होस् या कुनै हाई प्रोफाइल व्यक्ति, जो कोही पनि कानुनी दायरामा आउन जरुरी छ। नमस्कार, आजको लागि यति नै। भेट्छौँ अर्को भिडियोमा।